सहज हुने कारणले मैले यो अङ्ग्रेजीमा छ। तर त्यति भन्दा भन्दै ठ्याक्कै सानी दिदी आइपुग्नु भयो होइन। उहाँ चाहिँ मेरो फिल्ड वर्क यहाँ काठमाडौँमा यो मेरो फिल्ड वर्क गर्नको लागि मद्दत गर्नुहुने सबैभन्दा महत्त्वपूर्ण व्यक्ति। उहाँको सहयोगले मात्रै हुन्छ नि त्यो फिल्ड भनेर जुन ठाउँलाई मैले भनेको छु त्यो एक्सेस गर्न त्यहाँ गएर काम गर्नलाई उहाँको सहयोगले मात्र मैले गर्न सकेको हुँ। अनि उहाँ आउने कि नआउने भन्ने दोधार थियो, त्यही भएर मैले यसलाई अङ्ग्रेजीमै बनाएँ। तर अब सानी दिदी पनि हुनुहुन्छ, त्यही भएर म दुईटै भाषामा सँगसँगै लाने प्रयास गर्छु। अनि हुन्छ। सो आजको यो मेरो टक, दिस टक टुडे इज अ मेथोडोलोजिकल रिफ्लेक्सन अन माई PhD field work. अनि basically what I'm trying to do is I'm trying to make sense of my personal experiences and also it's a work in progress. यो चाहिँ ठ्याक्कै यस्तै हुन्छ अथवा मैले यस्तो पाएँ भनेर देखाउने भन्दा पनि दिस इज लाइक एक्सर्साइज इन थिङ्किङ आउट लाउड हुन्छ नि। मैले चाहिँ यो कुराहरू सोचिरहेको छु अनि यो कुराहरू यसरी समूहमा छलफल गर्दाखेरि कस्तो फिडब्याक आउँदो रहेछ अथवा कसरी बुझिँदो रहेछ त्यो अनुसार चाहिँ मेरो कामलाई त्यसरी नै परिमार्जित गर्छु भनेर यो आजको यो छलफल गरौँ भनेर प्रत्युष सरले भन्दाखेरि हुन्छ भनेर आएको होइन। So the presentation it does not move towards a conclusive end, right? But I rather take this as an opportunity to further the conversation. यहाँ मैले भनेको कुराहरू चाहिँ जुन छलफल गर्ने कुराहरू चाहिँ पहिल्यै पनि भनिएका कुरा हुन्, जस्तै उमा प्रधान, सङ्गीता थिबी लिम्बू उहाँहरूको लेखाइमा यी कुराहरू झल्किन्छन् होइन। अनि यो मेरो दिस इज एन अटेम्प्ट to add another dimension to that discussion. त्यहाँ हाम्रो यो research field मा भइरहेको discussion मा I'm just trying to add an additional dimension through this talk. अब मेरो PhD को project को बारेमा भन्नुपर्दा this entire field work is situated within my PhD field work, which is on disaster sociology. So I set out to understand vulnerabilities and capacities formations urban settings मा vulnerabilities disaster vulnerabilities हरु कसरी रिप्रोड्युस हुन्छ भन्ने विषय थियो मेरो। एन्ड अब त्यसको लागि चाहिँ यो स्टडी आई क्यारिड आउट इन अ स्क्वाटर सेटलमेन्ट, सुकुम्बासी बस्ती भनिन्छ होइन, इन काठमाडौँ। सो अब यसमा मैले टपिकमा हुन्छ नि लिमिनल स्पेसेस भनेको छु। मलाई सुरुमा अघि पनि साथीहरूले सोध्नुभयो यो लिमिनल स्पेसेस भनेको चाहिँ के हो भनेर होइन। अब आई कन्सेप्चुलाइज माई फिल्ड वर्क साइट एज अ लिमिनल स्पेस, अनि बाई द्याट आई मिन अ स्पेस द्याट इट एक्जिस्ट इन ब्लड बाउन्ड्रिज। अब के को ब्लड बाउन्ड्रिज भन्दाखेरि फर्मालिटी इन्फर्मालिटी सिन्स इट्स अ स्क्वाटर सेटलमेन्ट, so it exists in between this idea of formal and informal, and additional dimension to it is whether it's a land or it's a right of river, the right of river way भन्छ कि यो जग्गा अथवा घडेरी हो कि यो पानी खोला बग्ने ठाउँ हो भन्ने त्यो it exists there। अनि सेफ्टी र अनसेफ को डायलगमा छ, एन्ड इज इट पब्लिक और इज इट प्राइभेट हुन्छ नि। त्यो ब्लड बाउन्ड्रिजमा चाहिँ यो दिस स्पेस एक्जिस्ट देयर, हेन्स आई कल इट लिमिनल। एन्ड मोर रिसेन्टली there's yet another dimension that is added to this flux, and that is the indeterminacy of whether this stretch of land is in Kathmandu or Bhaktapur. So यो Manohara land consolidation project ले चाहिँ होइन, it's now that's a project that's taking place between Kathmandu Metropolitan City Office and Bhaktapur municipality, and now they are trying to redraw the boundaries of their respective cities, and both are keen on asking the other party to be responsible for this settlement. आफैले चाहिँ दुईटै नगरपालिकालाई चाहिँ अर्कोले यो बस्तीको जिम्मा लिदियोस् भन्ने खालको भावना छ। त्यसैले that's why it's a liminal space. And I also say that this liminality of this settlement, it's not only located in geography and regulatory frameworks, it also has a discursive texture.
अब त्यो चाहिँ के भनेको भने the settlement also it's discursively it also exists somewhere in between the dichotomies of authenticity and inauthenticity of identities. त्यसमा चाहिँ मैले के भन्न खोजेको भने अब यो बस्तीलाई हेर्दाखेरि चाहिँ यो सुकुम्बासीको बस्ती हो कि हुकुमबासीको बस्ती हो भन्ने हुन्छ नि त्यो कुराहरू त्यो विवाद भित्र यो बस्तीको it exists there हैन. अनि त्यसपछि whether it's a space of marginality or it's a space of political capabilities हैन, त्यो discourse it's also within that discourse. And another it's also exists in between this narrative of whether the settlement is resided by people affected by the conflict or it's an urban voting bank for Maoist. So it exists within this flux. So and I think everything that is said about this settlement, the exact opposite has also been said. हुन्छ नि यो हो कि त्यो हो भन्ने कुरा in both ways. During my field work, I found the squatter settlement in these contradictions. Such contradiction or a state of flux proved to be challenging for me. So it was very challenging for me to work within this liminality, and that was because my understanding of everyday risk, disaster risk was challenged, and my positionalities shifted with every other conversation. Now in this constant flux, only one thing has been constant. Throughout 8 months of field work, only one thing has been constant, and that constant residual feeling was this feeling of discomfort, and that's what I'm going to talk about. I'm trying to unpack what this discomfort was. So before that, like this, some information about my fieldwork. It's an ethnography-inspired fieldwork made from May to December. I'm still like in between interviews. I finished 50 life history interviews in the community, and I also interviewed some MPs, people, the mayors, and people working within the Monora land consolidation projects, DRR experts, urban planners. So this is the extent of my field work. Moving on, about discomfort, So what's this? So when I started to reach out to institutions and individuals who I thought could help me gain access to the squatters settlement, I hit a big roadblock. अब किन भन्दाखेरि चाहिँ सुरुमै I have like few quotes from early days like of my field work. So anyone I spoke to, Squatter Federation, NGO representatives, and also academics who were engaged in the community in some form, suggested I found a more agreeable community to work with. Agreeable was an euphemism for less fractured or less politicized squatter settlement. के भयो भन्दाखेरि मैले चाहिँ यो प्रेजेन्टेसनमा नाम नतोकिकन हुन्छ नि म गएको ठाउँ I want to maintain that anonymity किनभने I don't want to implicate anyone with whatever I say, हैन. त्यसैले I've tried to anonymize everything. So when I speaking to Squatter Federation को अध्यक्षसँग भेट्दाखेरि चाहिँ तपाईले त्यही बस्ती चाहिँ किन जानु पर्यो त अर्को ठाउँमा जानुस् न त्यहाँ जानुभयो भने हामी तपाईलाई मिलाइदिन्छौँ. They persuaded me to change my field site, हैन. Then I also spoke to another person who did a similar kind of field work last year. अनि उहाँले चाहिँ के भन्नु नि अब मनोरमा रिसर्च गर्ने भए चाहिँ you have to learn to create a boundary. कति कुरा कसलाई सोध्ने भन्ने कुरा चाहिँ एकदम याद गर्नुस् है भनेर हुन्छ नि. त्यसलाई this environment of apprehension कि यो त्यस्तो खालको डिस्करेज फिल भयो कि नजानुस् भन्ने. अनि एकजनाले चाहिँ के पनि भन्नुभयो भने यसरी गफ गर्दाखेरि यस्तो लुगा लगाएर चाहिँ नजानुस् है भन्नुभयो के मलाई. अनि I was just wearing a t-shirt and a pant and I was like, what are you trying to get at? Like के लुगा लगाएर जानु त हैन. It was so this kind of discomfort के अनि त्यसपछि अर्को एउटा सुकुम्बासी सम्बन्धी नै काम गर्ने संस्थाले चाहिँ मलाई के भन्नु भने मनोरमा त हामी नै काम गर्दैनौँ यो त एकदमै पोलिटिसाइज ठाउँ हो तपाईँ किन जानुहुन्छ तपाईले काम गर्न पाउनुहुन्न भन्नुभयो हैन. अनि फाइनली लाइक दे वर गेटिङ एट लाइक यो बालिनको चाहिँ एभिक्सन नोटिसले गर्दाखेरि चाहिँ समुदाय एकदम सशंकित भएको छ. तपाईको फिल्ड वर्क चाहिँ गर्ने के भन्छ त्यो एन्भाइरोन्मेन्ट हुँदैन भनेर यस्तो खालको डिस्करेजमेन्टहरु भयो. सो
सो हाउ आई स्टार्टेड फिल्ड वर्क भन्नाले जुन कम्युनिटीको सँगको इन्गेजमेन्ट छ होइन, आई स्टार्टेड इट एज अ ट्रायल. आई सेड टु द चेयरपर्सन अफ द फेडरेसन, मलाई 1 महिना ट्राई गर्न दिनुहोस्. अब अनि समुदायबाट ब्याकलास आयो, त्यस्तो सपोर्ट भएन भने चाहिँ देन आई विल फाइन्ड अ डिफ्रेन्ट प्लेस टु गो भनेर मैले 1 महिनाको लागि ट्रायल स्टडी स्टार्ट गरेँ होइन. एन्ड so with everything that I've said here, like the work at the community started with a lot of apprehension at my end, and to be honest, in last 8 months the experience I had in the field was not very different from what was forecasted for me. हुन्छ नि उहाँले भनेको भन्दा धेरै फरक चाहिँ भएन हैन त्यो एक्सपिरियन्स. अनि सो एकदम आई ट्राई टु लोकेट दिस डिस्कम्फर्ट. हुन्छ नि इट्स अ भेरी आर्बिट्रेरी फिगर हैन. Surgically, I don't think you can talk about discomfort, but I've tried to highlight, this the spaces, the avenues where this sense of unease was located. And it was like dealing with abject poverty, distrust, mistrust from the community, the local communities that operated within unarko challenges, monsoon, rain, flood, inundation, muddy tracks, trying to navigate in this settlement, people's expectation, because it's a flood prone area. हुन्छ नि हरेकचोटि आएर रिसर्च गरेर के हुन्छ त हामीलाई what do we get out of it भन्ने खालका कुराहरू gauge, which was very important for me because which was not important but it was very problematic for me because since the community was like त्यो एकदम सशङ्कित भएको कारणले you could feel that I felt watched, and somebody from within the community in a recorded interview told me that he asked somebody within the community to follow me around. So I had these experiences of never interviewing alone because somebody would be always lingering around. So अनि त्यसपछि the risk rhetoric हुन्छ नि यस्तो लुगा लाएर नजानुस्, हुन्छ नि समुदायले तपाईलाई गर्दैन भन्ने खालको त्यो discouragement and caution. So the entire experience, like त्यहाँ जानुभन्दा अगाडि नै this entire rhetoric was like I started with a sense of unease. And अब के भयो त भन्ने कुरा हैन. अब डिस्कम्फर्ट भयो त भयो. सो के भयो त यो त इट्स पार्ट अफ फिल्ड वर्क हैन. अब यो ठुलो कुरा के भयो त डिस्कम्फर्ट भएर भन्ने खालको कुरा पनि हुन सक्छ. अब पहाडमा जानु पर्यो भने उकालो चढ्नु पर्छ हुन्छ नि, एक्सेस गर्न अप्ठ्यारा ठाउँहरू त धेरै पनि छन् भन्ने तर्क हुन सक्छन् र तर्क छन् पनि हैन. ती तर्क पनि छन्. यसलाई चाहिँ अब यो डिस्कम्फर्टको बारेमा, फिल्ड वर्कको प्रोसेसेसको बारेमा कुरा गर्दाखेरि इट हेज बिन लाइक कन्सिडर्ड सेल्फ अब्सेसिभ नेभल गेजिङ भन्छ क्या. हुन्छ नि रिसर्चर चाहिँ आफ्नो फिलिङ्स, आफ्नो एक्सपिरियन्ससँग चाहिँ अब्सेस्ड भएर यस्तो कुरा गर्छन् भन्ने धार पनि छ. तर अर्को धार चाहिँ फेमिनिस्ट थ्योरिस्टहरूले चाहिँ के भन्छन् भने, फेमिनिस्ट थ्योरिस्ट जसको कामबाट प्रेरित भएर यो कुरा म गर्दैछु, सारा अहमद, क्लारा हेमिङ्स जस्ता मान्छेले चाहिँ के भन्छन् भने, दे आर्ग्यू द्याट द इमोसन द्याट वी एक्सपिरियन्स एज अ पार्ट अफ द रिसर्च or part of the research process aren't some uncomfortable feelings or extraneous noise to be filed away, ignored or dismissed. यो फिलिङ्सहरूलाई चाहिँ डिसमिस नगर है भन्छ. अनि किन भन्दाखेरि दिस फिलिङ्स एन्ड एफेक्ट्स, यो जुन यो फिल्ड वर्कसँग एन्काउन्टर गर्दाखेरिको जुन इमोसन्स छ त्यसलाई एफेक्ट भनिन्छ हैन. ती एफेक्टहरूले चाहिँ दे आर नट एट्रिब्युट्स अफ एन इन्डिभिजुअल. द्याट्स नट ओन्ली मी बिङ सेल्फ अब्सेस्ड, but it's a product of a concoction of dynamic relations between individuals, materiality, discourses, histories, locations and geopolitics. So it's more than your self-obsession भन्ने कुरा गर्छ हैन. They also argue that these feelings can be epistemic and interpretive resource. So it can contribute to these feelings. When you engage with them, it can contribute to a knowledge production process. And it works as an actant in a research that can either close down questions or potentially open up spaces to confront and challenge the lure of uncomfortable ignorances. So if you engage with this discomfort, so it helps you question your own
question your own actions, the things that you do in field, the line of the query that you pursue. त्यसले गर्दाखेरि चाहिँ don't shut it down भन्छ, and I'll give some examples of what that meant in my own research. So this study of affect is located within the broader idea of affective methodologies that conceptualizes bodily affects such as disgust, love, shame, anger as a methodological tool to ask questions on epistemic processes and ethical choices researchers make. So अहिलेसम्म भएका कुरा त यो हुन्. अब मेरो नयाँ कुरा लाइक मेरो रिसर्चबाट मैले नयाँ कुरा चाहिँ के भन्न खोज्दैछु भने हो यस्तो इमोसन्सलाई स्टडी गर्यो भने it leads to it's epistemic process, leads to a certain kind of knowledge. But I'm also saying that in my case what I found was examining this kind of affect like discomfort, you can identify the everyday ethical conundrums we experience in field work. जुन रिसर्च गर्दाखेरि रिसर्चका एथिक्सका कुराहरू चाहिँ त्यो फल्ट लाइन्सहरू चाहिँ when you engage with this affect you can see those fault lines. And also it helps identify the shifting positionalities in the field, how the positionality of a researcher is in constant flux in reference to the research participants and the research context. So that's my tentative argument. Now like त्यो कसरी त like fieldsमा कसरी भयो भन्दाखेरि before going on to the quotes I want to say so when I started interviewing in the squatter settlement, I came across multiple contrasting and contradictory narratives of Sukumbasi lived experiences. Sukumbasi भनेको के हो भन्ने कुराको चाहिँ एकदम contrasting, contradictory हुन्छ नि फरक खालको भोगाइहरू चाहिँ त्यो मनरा बस्तीभित्र पाइयो हैन. अनि I quickly came to realize that Sukumbasi was as much a performative identity as a lived reality. So there's like an element of performance as well, and कसैको लागि त्यो lived reality हो, but that's also the performative dimension of that identity. And I heard stories of women, especially single women, being victimized within the community by the so-called leaders in the community. Now I'll not go into the detail of that story. के भयो भन्ने कुरामा नजाउँ हैन, तर it's to maintain the anonymity of my research participant. But these women are also the member of Squatter Federation, and they have participated in various forms of protest as a part of squatter movement. त्यो मुभमेन्ट भित्र हुँदाखेरि पनि मुभमेन्टकै मान्छेहरूले पनि एक्सपिरियन्स गरेको कुराहरुमा चाहिँ इन्टरभ्यु गर्दाखेरि चाहिँ उहाँहरूले कस्तो खालको कुरा गर्नुभयो भने, let me talk about this situation one. Now this woman tells me like, I'm telling this only to you in its strict confidentiality. I'll get into trouble if this gets out. With everything that I experienced this year in this settlement, I wish this settlement was bulldozed. भन्नुहुन्छ कि भित्रै यो फेडरेसनको एउटा सदस्य नै हो उहाँ हैन. अनि अर्को साथी एकजनाले चाहिँ के भन्नु भने, एकपल्ट बालेनले डोजर ल्याएर बस्ती समाएपछि मात्रै थाहा हुन्छ को पीडक र को पीडित हो भनेर. नाउ दिस कोट क्यान बी, यो कोटलाई चाहिँ गलत हिसाबले बुझ्न भएन कि. यो चाहिँ के हो भने त्यहाँभित्र एक्सपिरियन्स गरेको पीडा हुन्छ नि, मान्छेलाई चाहिँ गाह्रो भएर भनेका कुराहरू हुन् हैन. यहाँभित्र चाहिँ आफ्नै समुदायको व्यक्तिहरूबाट जब पीडा हुन्छ अनि मान्छेलाई चाहिँ त्यो पीडा पोखेको हो, रुँदै भन्नुभएको थियो उहाँले यो कुरा मलाई हैन. So the interview with both these women were particularly difficult as they retold their stories of persecution within their own settlement by people who are in the leadership positions. The stories were said in strict confidentiality. They would say तपाईलाई मात्रै भनेको यो कुरा बाहिर नजाओस्, or they would also say like यो कुरा बाहिर भन्न मिल्दैन, यस्तो भन्यो भने हामीलाई समुदायमा गाह्रो हुन्छ है भन्दै रुँदै यो कुराहरू भन्नुभएको थियो के. There were few people in the leadership positions whose name would be repeated. बारम्बार एउटै मान्छेको नामहरू आउँथ्यो जसको नाम हामी छलफल गर्दा पनि लिदैनथ्यौ, दाइ ठुल्दाइ भन्थ्यौँ हैन कुरा गर्दाखेरि, किनकि त्यो अवस्था थिएन, बस्तीमा खुलेर बोल्ने अवस्था थिएन. And these people were the ones who used to misuse their power and influence the community to further marginalize people already living in marginality. So during the course of fieldwork, यो त victim सँगका कुरा भयो हैन. During the course of fieldwork, I also interviewed these leaders
होइन टुवर्ड्स द लाइक आई वाज भेरी स्ट्राटेजिक सुरुमा चाहिँ गएर उहाँहरूसँग कुरा गर्नुभन्दा टुवर्ड्स द एन्ड अफ बिकज दे ह्याड द पोटेन्सियल अफ टु सट डाउन माई फिल्ड वर्क होइन त्यस्तो खालको अवस्था थियो सो टुवर्ड्स द एन्ड अफ माई फिल्ड वर्क आई इन्टरभ्यू दिज लिडर्स एज वेल so what was very discomforting was for me was like I could not challenge their narrative of community leadership or benevolence हुन्छ नि अब उहाँहरूको कन्भर्सेसन like one way conversation थियो and they would tell me like all the good things they've been doing in the community मैले यस्तो गरेँ समुदायमा उस्तो गरेँ भन्नुहुन्थ्यो जबकि 6-7 महिनासम्म मैले अर्को पाटोको कथा सुनिरहेको थिएँ होइन तर त्यो इन्टरभ्यूमा चाहिँ के भयो भने बसेर सुन्ने बाहेक केही देयर इज नथिङ आई कुड डु हुन्छ नि अब के क्वेसन सोधौँ होइन तपाईँले गर्दाखेरि चाहिँ यस्तो ठाउँमा चाहिँ मान्छे गएर बाढी पस्ने ठाउँमा मान्छे बसेका रहेछन् नि त भन्ने खालको प्रोभोकेटिभ क्वेसन सोध्ने स्पेसै भएन अब कस्तो खालको लेट मी गिभ यु एन एक्जाम्पल दिस वाज दिस really difficult interview that I did with a cadre of a he's a member, he holds a position within the ruling party, अहिले ruling party भित्रको party politics मा active हुनुहुन्छ and I was interviewing, I pursued him for a long time अनि in interview मा जाँदाखेरि चाहिँ घरमा जाने बित्तिकै it was in his he lives in this quarter settlement and I met him उहाँको भान्सामा and like we're seated across अनि सुरु नै how he started was like so who did you pay to access the community भन्नुभयो के सुरुमै अब हुन्छ नि who did you pay like how much did you pay भन्ने उहाँले नै सुरु गर्नुभयो अनि after that I was like I completely closed down because it was more of him taking over the interview and I went there as a like मैले चाहिँ उहाँलाई he was a part of the committee local committee and also a flood victim त्यसरी I was trying to interview him तर he took over the interview and he is like this one way monologue जस्तै भयो के त्यो interview and so I knew if I alluded to some of their misdemeanors this was not only one person there are like few names that kept recurring during my conversations and I knew if I alluded to their misdemeanors which is like I'm putting it very lightly I might not be allowed to continue with my interviews and I just let them lead the interview and so this is how like with discomfort you close down a certain avenues you do not pursue a line of questioning because that's what discomfort does and although it was very vital for me to understand like how vulnerabilities are reproduced within these marginal spaces these interviews were very, very vital to me but I had to close it down for two reasons that I mentioned before but, however I'm presenting मैले यहाँ आज यो दुईटा कोट प्रेजेन्ट गरिरहेको छु which I find it extremely ethically challenges live stream work गरिरहेको छैन sorry I find it equally challenging because this kind of your quotes from within हुन्छ नि when there is like a eviction notice being served these kind of quotes can validate the state interventions in squatter settlement हैन उनीहरुले भित्रबाट यस्तो कुरा गरिरहेछ त भन्न पनि सक्ने छ नि त yet despite that this was like an opening space like this is an ethical choice to bring these quotes here to bring that tensions within the community see these are हामीले जुन एउटा हाम्रो जुन बुझाइ छ सुकुम्बासी बस्ती प्रति अथवा रिस्कमा बसेको समुदायमा हुन्छ नि जोखिममा बसेका समुदायप्रतिको हाम्रो जुन बुझाइ छ मार्जिनलिटीको मार्जिनल छन् अर्बन पोर छन् भन्ने जुन न्यारेटिभ छन् त्यसलाई च्यालेन्ज त गरिरहेको छ नि त यसले so it was also an ethical despite discomfort I'm bringing these quotes here and Rachel Chadwick भन्ने रिसर्चर हुनुहुन्छ उहाँले चाहिँ के भन्नुहुन्छ भने to engage with this kind of discomfort हुन्छ नि it's sort of it challenges the lure of comfortable ignorances भन्नुहुन्छ कि it's rather like I could have left it out but it's a choice to bring it in because then it would have been living in comfortable ignorances so this is I'm just trying to show like this is one of the examples how engaging with affect can help navigate ethical dilemmas so there's another situation that I want to talk about so in another situation this is an excerpt of a conversation with a squatter federation member I realized early on that people did not want to be asked about the risk living in riverside settlement
Every time I asked this question, depending on the socio-economic and political status of the research participants, the question was met with either annoyance or despondency. अब खोला छेउमा त बस्नु हुँदैन नि, जोखिम छ नि त भन्दाखेरि चाहिँ कसै चाहिँ रिसाइदिनु हुन्थ्यो, कसै चाहिँ एकदमै स्याड हुनुहुन्थ्यो क्या, हुन्छ नि एकदम पिर परेको जस्तो खालको रियाक्सन हुन्थ्यो. अनि after few months in the field, I came to realize that any conversation around flood risk was construed as a conversation on relocation. Since the government's rationale for the eviction of the riverbank settlement was based on the project that aimed to reduce flooding by building infrastructure, the river corridors and parks, to move the settlement away from the potential flooding zone. So, किन त उहाँहरूलाई I'm trying to, मैले यो दुईटै भाषामा लान ट्राई गरिरहेको छु. I'm trying as much as I can. Sorry, bear with me. किनकि सानी दिदी हुनुहुन्छ and it's so important कि उहाँ यो कुरा सुन्नु, उहाँले सुन्नु चाहिँ मेरो लागि पनि एकदम इम्पोर्टेन्ट छ. So sorry for the repetition. So मलाई चाहिँ के रियलाइज भयो भन्दाखेरि अनि खोलाको छेउमा त जोखिम छ नि त बस्न भनेर कुरा गर्दाखेरि चाहिँ मान्छेलाई रिस उठ्ने अथवा कोही चाहिँ हुन्छ नि अलिक रिसाएको जस्तो गर्ने, कोही चाहिँ एकदम दुखी हुने. अब त्यो चाहिँ किन रहेछ भने अब स्टेटले चाहिँ त्यो ठाउँमा त्यो बस्तीको छेउमा चाहिँ बाटो ल्याएर हैन सेटलमेन्टलाई चाहिँ जस्तै रिस्क सेन्सिटिभ ल्यान्ड युज प्लानले चाहिँ के भन्छ भने खोलाभन्दा यति टाढा बस्नु है भनेको कारणले त्यहाँ ग्रिन पार्क बनाइन्छ, त्यहाँ बाटो बनाइन्छ, फेरि ग्रिन बेल्ट छ अनि मात्र बस्ती छ नि त. अनि यो सबै कुराको बुझाइ छ. अनि मैले जोखिमको कुरा भन्ने बित्तिकै योले चाहिँ बस्ती सार भन्ने खालको मान्छे रहेछ है भनेर उहाँहरूले मलाई एउटा उसमा हालिदिइहाल्नुहुन्थ्यो क्या, त्यसरी लिनुहुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई होइन. अनि सो अब यो कुरा बुझिसकेपछि चाहिँ so with that knowledge to minimize the emotional toll on the people I interviewed and on my own discomfort upon the reaction. अब यो कुरा सुन्दाखेरि मान्छेहरू अपसेट हुने, उनीहरू अपसेट मैले उनीहरूलाई अपसेट बनाएँ भनेर म आफै अपसेट हुने होइन. त्यो डिस्कम्फर्टलाई अभोइड गर्नको लागि चाहिँ what I did, I refrained from asking speculative questions on future flooding. हुन्छ नि भविष्यमा के होला, अर्को वर्ष बाढी आउला भन्ने कुरा चाहिँ सकेसम्म मैले सोधिनँ. तर कस्ता व्यक्तिलाई सोधिनँ भने जो चाहिँ who are living in abject poverty, हुन्छ नि मटेरियल पोजिसन, घरमा जाँदाखेरि भित्र केही पनि छैन, खोलाको छेउमा बस्नुभएको छ, सानो टहरामा बस्नुभएको छ, त्यस्तो ठाउँमा I had to shut down this line of questioning, right? But then as a researcher there was another contesting urge, and that was to continue the conversation and inform people on emerging signs of urban flooding and the risk of living on the river bank. And this was as a payback to the generosity of the people participating in the study. So अर्को urge चाहिँ as a person working on risk के थियो भने होइन यस्तो बस्तीमा त बस्नु हुँदैन, यहाँ त बाढी आउँछ भनौँ लाग्थ्यो कि हुन्छ नि. द्याट वाज एन अर्ज. किनभने पिपल वर भेरी जेनरस टु मी. मान्छेहरू घरमा बस्यो खायो, हुन्छ नि अब छोरी नानी भनेको छ होइन. अनि त्यस्तो ठाउँमा गएर चाहिँ उहाँहरूले इन्भेस्ट गर्नुभएको छ. अनि भित्रबाट मनमा चाहिँ होइन एथिकल्ली चाहिँ मैले त भन्नुपर्छ रिस्कको बारेमा जस्तो पनि लाग्थ्यो कि. देयर वाज दिस कम्पिटिङ अर्ज. बट so within disaster literature, within disaster literature, such urge has been conceptualized as ethical responsibility arising from the awareness of hierarchy and inequity between the researcher and research participants. This discomforting urge also emanates from the underlying guilt in researchers who bear the privilege of living the risky situation if it turns threatening to them, a privilege that most of my research participants lacked. So in my interviews, basically what I'm saying is अब यो चाहिँ एउटा गिल्ट, रिसर्चर्स गिल्ट के हुन्छ नि. त्यहाँ यो पालि ठुलो बाढी त आएन तर देयर वाज सम इनन्डेसन. अनि म त्यही थिएँ. अनि पानी भरेर आएपछि मलाई के फिल भयो भने म यही बसिरहेँ भने म बाहिर निस्किन सक्दिनँ. आई हेभ टु गो. सो आई हेभ द्याट प्रिभिलेज टु लिभ द्याट सिचुएसन एनी टाइम. अनि त्यो गिल्टले गर्दाखेरि चाहिँ होइन मैले त यहाँ रिस्क छ भन्ने कुरा गर्नुपर्छ भन्ने त्यो कन्स्टेन्टली त्यो देयर वाज लाइक दिस एथिकल डिलेमा द्याट I fought. So what I did was, instead of asking this this question that मान्छेको मेन्टल फ्रेममै छैन क्या, फ्युचर फ्लडिङ भोलि हुन्छ नि यहाँ घर बनाएर बस्दाखेरि भविष्यमा के हुन्छ भनेर मान्छेले त्यो मेन्टली सोचेको छैन. अनि त्यो क्वेसन चाहिँ त्यहाँ नसोधेर आई स्टार्टेड आस्किङ दिस question to the members of the federation and the local committees, and like I was asking them, I asked committee members and the members of the federation if they consider flooding and also river-induced lateral erosion while advocating for the right to live in the river bank. उहाँहरूलाई चाहिँ तपाईहरुले अब बसोबासको अधिकारमा
कुरा गर्दाखेरि चाहिँ कतै जोखिमको कुरा गर्नुहुन्छ भनेर सोध्थेँ क्या जहिले पनि. अनि एन्ड सो this issue, and that was because flood was a secondary issue for the squatter leaders and also the advocates, as they considered the informal status of as the cause of the disaster rather than the proximity of the settlement to the river. यो त हामी सुकुम्बासी भएर यहाँ अव्यवस्थित बसोबासी भएको कारणले पो त यो के भन्छ यो बाढीको जोखिम छ त, यसलाई त फर्मल सेटलमेन्ट बनायो भने यो जोखिम रहँदैन भनेर आफ्नो पोजिसनलाई डिफेन्ड गर्नुहुन्थ्यो कि उहाँहरूले. अनि the question that I asked about disaster did not align with what people wanted to talk. The right to live in the riverbank and the risk of eviction. So मेरो क्वेसन चाहिँ उहाँहरूलाई अलिक खड्किन्थ्यो पनि क्या, किनकि जोखिमको कुरा गर्ने बित्तिकै रिलोकेसनतिर जोडिन्थ्यो. अनि उहाँहरूलाई त्यो कुरा गर्नुभन्दा पनि यो त हाम्रो अधिकारको कुरा हो, यो रिस्क भन्दा पनि बसोबासको अधिकारतिरको कुरा त्यतातिर जान्थ्यो. अनि in such discomforting interaction I reflected on the ethics of doing research. हैन, अब फेरि यसमा रिसर्चको एथिक्सको कुरा आउँछ. हामीले कसको लागि रिसर्च गर्ने त हुन्छ नि, वाट एम आई स्टडिङ हुन्छ नि, भलनरेबिलिटिजको कुरा गर्दैछु, जुन समुदायसँग कुरा गर्न खोज्दैछु त्यसको उहाँहरूको चासो त्यहाँ छैन हैन. सो रिसर्च कसका लागि किन गरिन्छ भन्ने कुरा चाहिँ लाइक आई केप थिङ्किङ अबाउट इट. अनि नाउ अब बिकज माई स्कलरसिप इज इन रिस्क हुन्छ, मेरो पढाइ मैले जानेका कुरा रिस्क डिजास्टर्सको बारेमा छ, एभ्रिडे इन्सिक्योरिटिजको बारेमा छ भने, सो आई वाज इन्क्लाइन टु आस्क क्वेसन्स अन द रिकरिङ हजार्ड होइन. एभ्री इयर सधैँ आउने बाढीको बारेमा क्वेसन सोध्न मन लाग्थ्यो मलाई. तर द स्क्वाटर my research participants were preoccupied with their informal status and tried to circumvent queries that threatened their claim to the riverbed land. So उहाँहरूले चाहिँ जहिले पनि यो कुराहरूलाई चाहिँ स्पेसली समितिसँग कुरा गर्दाखेरि चाहिँ जहिले पनि जोखिमका कुराहरूको कुरा गर्न इन्गेजै हुन चाहनुहुन्न थियो कि, त्यसलाई घुमाइदिइहाल्नुहुन्थ्यो होइन. अनि अब जस्तै मैले एउटा यहाँ दुईवटा सिचुएसन पनि दिएको छु होइन. उहाँले चाहिँ के भन्नुहुन्छ भने जस्तो एकदम अलिक आक्रामक शैलीमा चाहिँ उहाँले मलाई के भन्नुभयो भने, ए तपाईँ हुन्छ नि हामीलाई मात्रै जोखिम छ त, त्यो शान्तिनगरमा त्यत्रो बस्ती छ उनीहरूलाई जोखिम छैन, यो त सुकुम्बासीहरूले 50 लाख आनाको जग्गामा बस्ने भएको भएर चाहिँ यस्तो कुरा गरेको सरकारले भनेर अलिक कसैले एकदम आक्रामक ढङ्गले भन्नुहुन्थ्यो भने, कसैले चाहिँ मैले अब 3 तला घर बनाएको एकजना साथीलाई सोधेको थिएँ, अब तपाईँले बिल्डिङ कोड फलो गर्नुभएको छ त, अनि उहाँले लोन लिएर घर बनाउनु भएको रहेछ होइन, अनि अरू खालका जोखिमहरू पनि छन् त भनेर कुरा गर्दाखेरि चाहिँ उहाँले पुरै आँखाभरि आँसु पार्नु भयो कि, किनकि त्यहाँ लोनका कुरा छन् होइन. हामीले त यस्तो घर बनाउने भनेर सोचेको थिएनौँ, बनाउँदै अब 3 तल्ला बन्यो, अनि मेरो लोन पनि छ, मैले जग्गा तितोमा राखेको छु भनेर त्यो दुईटा एस्पेक्टको हुन्छ नि, त्यो रिस्कसँग इन्गेजै हुन खोज्नुहुन्न थियो होइन. सो द्याट सोर्ट अफ लाइक ब्रट ब्याक दिस हुन्छ नि यो एथिकल क्वेसन्स अफ लाइक यु नो हु डु यु डु रिसर्च फर हुन्छ, के कुरामा रिसर्च गर्ने, रिसर्च पार्टिसिपेन्ट्सलाई डु वी हेभ द राइट टु आस्क द्याट क्वेसन्स हुन्छ नि, उनीहरूलाई भावुक बनाएर उनीहरूलाई डिस्कम्फर्ट क्रिएट गर्ने हुन्छ नि. सो अल दिस एथिकल there's like discomfort in all these ethical challenges. So यो एउटा पाटोको कुरा भयो होइन. यसमा चाहिँ एथिक्सका कुरा गरिरहेको थिएँ मैले, डिस्कम्फर्टलाई एक्जामिन गरेर एथिक्सका कुरा के हुन्छ. यसपछिको कुरा चाहिँ लाइक मोर फर्मेटिभ, इट्स अ बिट आउट देयर हुन्छ नि. आइम जस्ट ट्राइङ टु पुश द लिट्रेचर अन इट. अलिकति थ्योरिटिकल पनि छ. यसमा चाहिँ मैले के भन्दैछु भने यी डिस्कम्फर्टले चाहिँ रिसर्चरको पोजिसनालिटी लाई पनि बुझ्न मद्दत गर्छ भन्दैछु होइन. अनि पोजिसनालिटी भने के हो त होइन, वाट इज पोजिसनालिटी. अब यसमा चाहिँ लाइक पोजिसनालिटी इज युजली कन्सेप्चुलाइज इन 3 एस्पेक्ट्स होइन. रिसर्चर्स पोजिसन इन रेफरेन्स टु द सब्जेक्ट अन्डर इन्भेस्टिगेसन, द रिसर्च पार्टिसिपेन्ट्स एन्ड द रिसर्च कन्टेक्स्ट एन्ड प्रोसेसेस. अब so my positionality, what I felt was my positionality in reference to the Sukumbasi movement was very crucial, very much questioned at the beginning of the research. My on the early days of my field work, I used to get constantly asked about
वाट इज योर पोजिसन हुन्छ नि सुकुम्बासी यहाँ बस्नुहुन्छ कि हुँदैन त तपाईँलाई के लाग्छ भन्ने कुरा चाहिँ एभ्रिवेयर द्याट एभ्री पिपल आई टक टु यो क्वेसन आएर ठोकिन्थ्यो होइन सो एन्ड आई वाज लाइक मेड टु जम्प अ लट अफ होप्स विदिन द कम्युनिटी एज वेल बाहिर त भयो नजाऊ भन्यो होइन सुरुमा अनि बल्ल बल्ल कम्युनिटीमा पस्यो कम्युनिटीभित्र पनि के भयो भने त्यहाँको समितिहरूसँग स्वीकृति लिनुपर्ने होइन त्यो सबै कुराहरू मैले गर्नु परेको थियो So while I was jumping hoops with the Squatter Federation, the local committees to access this basti, the main question people wanted to understand was how I perceived Sukumbasi. Many examples were shared, and they will tell me stories of journalists and researchers who misrepresented होइन सुकुम्बासी बस्तीको बारेमा चाहिँ गलत कुराहरू लेखेका मान्छेहरूको यो जर्नलिस्टहरूका उदाहरणहरू दिनुहुन्थ्यो होइन अनि दे डिड नट दे वान्टेड टु मेक स्योर द्याट आई वाज नट वान अफ देम अनि सो एभ्री टाइम आई आस्क्ड दिस क्वेसन वर आस्क्ड आई ह्याड टु अस्योर देम द्याट माई स्टडी वाज नथिङ टु डु विथ इन्फर्मालिटी मेरो स्टडी भनेको सुकुम्बासी अथवा कसले जग्गा पाउनु पर्दैन भन्ने कुराको होइन मैले त खालि बाढीको असरको बारेमा स्टडी गर्न खोजेको हो भनेर मैले उहाँहरूलाई रिपिटेडली मैले बुझाउँथेँ होइन अनि सो नाउ So in last 8 months, what I've realized is the fractured lines of Sukumbasi identity. And I told it before, I met people who performed their Sukumbasi identity in masses, but in the safety of the private spaces of their private spaces, their confessions challenged the landless narrative. अब मैले कतिजना मान्छे चाहिँ कस्तो पनि भेटेँ भन्दाखेरि जुन सरकारको डेफिनेसन छ सुकुम्बासी भनेका यी हुन् भन्ने तीभन्दा धेरै मान्छेहरू चाहिँ तीभन्दा बाहिरका मान्छेहरू पनि भेटे होइन सो स्क्वाटर हुनु भनेको चाहिँ इट्स मोर अफ अ पर्फर्मेटिभ होइन आन्दोलनमा जाने दे आर पार्ट अफ द मुभमेन्ट बट when we're speaking like हुन्छ नि वान टु वान कन्भर्सेसन हुँदाखेरि घरभित्र कुरा गर्दाखेरि चाहिँ उहाँहरू टेल मी लाइक समथिङ भेरी डिफ्रेन्ट के उहाँहरूको आफ्नो परिस्थितिको बारेमा सो if we agree that so now what I'm trying to get at is so identity formation हुन्छ नि यो जुन सुकुम्बासीको आइडेन्टिटीको कुरा छन् हैन अब आइडेन्टिटी फर्मेसन भन्ने प्रोसेस is an emergent self making it's contingent to time and space and it is in a perpetual state of becoming then researchers positionality which stands vis-a-vis the respondent's identity how can it be locational होइन and identity shouldn't positionalities be emergent too भनेर मैले यो क्वेसन सोधिरहेको छु आफूलाई यसमा मैले के भन्न खोजेको भने जुन हामीले जसलाई सुकुम्बासी भनेर बुझ्छौँ नि जे कुरालाई जुन डेफिनेसन छ त्यो डेफिनेसन भन्दा त धेरै फरक अनि इट्स अलवेज इन अ स्टेट अफ बिकमिङ के त्यो आइडेन्टिटी भनेको त एउटा फिक्स्ड हुँदैन रहेछ नि त कुरा गर्दै जाँदाखेरि सुकुम्बासी भनेर जो त्यो ठाउँमा बस्नु भएको छ त्यो त हामीले डिफाइन गरेको प्यारामिटर्स भन्दा बाहिरका मान्छे पनि त सुकुम्बासी हुँदो रहेछ नि त यदि त्यस्तो हो भने त्यस्तो आइडेन्टिटिजहरू चाहिँ इट्स अलवेज इमर्जेन्ट होइन भनेको इट्स इन अ कन्स्टेन्ट स्टेट अफ फ्लक्स भनेपछि हामी एज अ रिसर्चर हाम्रो पोजिसनालिटी भनेको इट्स इन रिफरेन्स टु द्याट आइडेन्टिटी यदि त्यो आइडेन्टिटी नै फ्लक्समा छ भने हाम्रो पोजिसनालिटी चाहिँ कसरी लोकेसनल हुन्छ हाउ इज इट फिक्स्ड पोजिसनालिटी त फिक्स्ड हुँदैन होला नि भन्ने खालको तर्क होइन नाउ आई विल गिभ एन एक्जाम्पल सरी इट्स अ बिट theoretical here. So during the course of 8 months, I developed many friendships within squatter families. So however, I do want to stress that I was never an insider. मलाई कहिले पनि मैले त्यो insider outsider I was never an insider in the community. होइन that was my reading of my position. होइन and I also never attempted to be an insider. म सुकुम्बासी like I never saw myself an insider within that community. But what happened was like I was very close to a Tamil family, and on a rainy afternoon, दिदीले चाहिँ मलाई घरभित्र इन्भाइट गर्नुभयो अनि उयो सिटिङ देयर पानी परिरहेको थियो भुटेको मकै चिया खाँदै गफ गर्दै बसिरहेको थियौँ एन्ड दिदीले चाहिँ मलाई पहिला कति धेरै उहाँको यो मुभमेन्टमा स्क्वाटर मुभमेन्टमा गएको हुन्छ नि कथाहरू सुनाउनुहुन्थ्यो क्या अनि मैले यस्तो ढुङ्गा हान्थेँ
अनि त्यस पुलिसले हेऱ्यो भने चाहिँ आई जस्ट एक्ट लाइक ए बाई स्ट्यान्डर्ड हुन्छ नि नर्मल मान्छे जस्तो उभिदिन्थे भनेर यस्तो यस्तो कथाहरू सुनाइरहनु भएको थियो। अनि उहाँको श्रीमान चाहिँ दाइले चाहिँ बाहिर ठुलो पानी परेको भएर घरको बाहिर कुलो खन्दै हुनुहुन्थ्यो, लाइक पानी ड्रेन होस्, घरभित्र पानी नआओस् भनेर। अनि यही सन्दर्भमा चाहिँ मैले उहाँलाई के सोधेँ भन्दाखेरि अब यो ठाउँ चाहिँ कहाँ हो भने यो बस्ती चाहिँ 4वटा जोनमा डिभाइडेड छ क्या। अनि यो 4थो जोन भनेको चाहिँ खोलाको छेउमा, जहाँ चाहिँ बाढीको जोखिम भएको ठाउँमा, र विशेष गरी म उहाँसँग किन कुरा गर्थेँ भने त्यो क्षेत्रमा भएका घरहरू मध्येमा यो घर चाहिँ सानो माटोले बनेको होइन। त्यहाँ त ठुल्ठुला घरहरू छन्, 3-4 तले घरहरू छन् होइन, माटो के भन्छ कङ्क्रिट घरहरू छन्। रिसेन्टली नयाँ यो बाढीको कारणले मान्छेहरूलाई घरहरू बनाउनु बाध्य पर्यो, ठुल्ठुला घरहरू बनेका छन्। त्यस्तामा पनि यो सानो घर त्यो एउटा मार्कर अफ भल्नरेबिलिटी हुन्छ नि, यो के हो त भनेर म त्यहाँ धेरै इन्गेज हुन्थेँ। अनि त्यो कन्भर्सेसनमा चाहिँ एकदम इन्ट्रेस्टिङली उहाँले मलाई के भन्नुभयो भने मैले उहाँलाई के सोधेँ भने अनि तपाईँ चाहिँ यत्रो 17-18 वर्ष भइसक्यो यहाँ होइन, अनि घर त पुरानै घरमा बस्नु भएको छ, अनि तपाईँलाई चाहिँ किन नयाँ घर बनाउनु मन नलागेको नि? अब 2 वर्ष अगाडि ठुलो बाढी आएको थियो होइन, अनि त्यो बाढीको कारणले त्यहाँ निकै घरहरू बने क्या। एन्ड अनि उहाँले मलाई के भन्नुभयो भने सो द्याट्स द कन्भर्सेसन हियर। अनि होइन यहाँ त एकदम धेरै पैसा लाग्छ, अनि त्यति धेरै पैसा चाहिँ हामीलाई यहाँ यो ठाउँमा चाहिँ धेरै हामीलाई लगानी गर्न मन छैन। अब कुनै दिन पनि हामीलाई यहाँबाट उठेर जाऊ भन्न सक्छ, त्यही भएर लगानी नगरेको भनेर भन्नुभयो। अनि मैले उहाँलाई सोधेँ क्या तपाईँले अब भोलि उठायो नि भने कहाँ जाने भनेर सोच्नु भएको छ त, तपाईँको घर परिवारमा यो सल्लाह हुन्छ त भनेर सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो भने हामीले एक टुक्रा सानो जग्गा किनेको छौँ, अनि त्यो चाहिँ काठमाडौँको पूर्वतिर ठाउँ भन्नुभएको थियो उहाँले मलाई। अनि त्यहाँ चाहिँ हाम्रो जग्गा छ। अब त्यो अरू केही लागेन भने अब यहाँबाट हामीलाई उठाइदिइहाल्यो भने चाहिँ यहीँ भएको यो टिन र काठ लिएर चाहिँ हामी त्यहाँ सानो दाइलाई छाप्रो हाल्न आउँछ, दाइले छाप्रो हाल्नुहुन्छ भन्नुभयो क्या। एन्ड त्यति भन्ने बित्तिकै उहाँले के रियलाइज गर्नुभयो भने उहाँ हाँस्नुभयो कि अनि बिकज अफ त्यो स्क्वाटर आइडेन्टिटी होइन, उहाँले मलाई यो कुरा भनिहाल्नुभयो। अनि त्यसपछि के भन्नु नि अनि नानीलाई के भनेर त के हुन्छ र भनेर बेसरी हाँस्नुभयो क्या। अनि त्यसपछि दाइ आउनुभयो, अनि दाइलाई पनि मैले त नानीलाई यस्तो भने भनेर भन्नुभयो होइन। अब यो कुरा चाहिँ नभनिएका कुरा थिए होइन, उहाँले मलाई अब गफको सुरमा भनिहाल्नुभयो होइन। अब मलाई चाहिँ कस्तो भयो भने आई वाज लाइक द्याट वाज नट, मलाई जान्नु थिएन कि उहाँको जग्गा छ छैन, मेरो रिसर्चको विषय होइन होइन। आई स्याट इन कम्प्लिट अनइजी, इट वाज भेरी अनइजी फर मी टु बी प्रिभी अफ द्याट इन्फर्मेसन। अनि मैले फर्दर प्रोब पनि गरिनँ। मैले उहाँलाई त्यसपछि उहाँको जग्गाको बारेमा, जग्गा कसरी किन्नुभयो यो कुरा मैले केही पनि सोधिनँ होइन। अनि बट देन इट वाज पर्सनली इट वाज भेरी आई फेल्ट लाइक माई पोजिसनालिटी वाज डिसलोकेटेड इन अ वे, किनकि माई अन्डरस्ट्यान्डिङ अफ वाट भल्नरेबिलिटी वाज, माई अन्डरस्ट्यान्डिङ अफ लाइक हुन्छ मैले मार्जिनलिटी बुझेको, भल्नरेबिलिटी बुझेको यो इन्टायर इन्टरेक्सनले कम्प्लिटली च्यालेन्ज गर्यो क्या। अनि त्यसमा पनि 5 मिनट्स अनि त्यसमा पनि ट्राइङ टु नेभिगेट टु ल्याङ्ग्वेजेस हियर, आइ एम सो सरी। अनि त्यसमा पनि सरी कम्प्लिटली लस द ट्रेन अफ थट हियर। मैले के भनेको थिएँ, सो इट डिसलोकेटेड माई पर्सनालिटी, च्यालेन्ज माई वर्ल्ड भ्यू के मैले के बुझिरहेको थिएँ त भल्नरेबिलिटी, फ्लड रिस्कको बारेमा, मान्छेले भल्नरेबिलिटीसँग हुन्छ नि मान्छेको क्यापेसिटिज के हो भन्ने कुरालाई कम्प्लिटली डिसलोकेट गर्यो। र त्योभन्दा पनि धेरै चाहिँ मलाई के कुराले मलाई सोच्न बाध्य भने उहाँले के भन्नु भने नानीलाई भनेर के हुन्छ र भन्नुभयो क्या। अनि त्यो सेन्टेन्स चाहिँ मलाई कस्तो लाग्यो भने एट वान्स हुन्छ नानी भनेर त्यहाँ अपनत्व पनि छ, तर त्यहाँभित्रको मान्छेलाई बाट उहाँले यो कुरा लुकाइरहनु भएको छ नि। उहाँले एट वान्स मलाई आफ्नो पनि भनिरहनु भएको छ, तर यी बाहिरको मान्छे हुन् भनेर उसलाई भन्दा केही फरक पर्दैन भनेर त्यो त्यहाँ दोहोरो भूमिका छ क्या मेरो। अनि त्यसले गर्दाखेरि चाहिँ मैले आई वाज थिङ्किङ लाइक हुन्छ नि लाइक पोजिसनालिटी भने के हो त हुन्छ नि, दिस काइन्ड अफ कन्भर्सेसन हुन्छ। रिसर्चरको पोजिसनालिटी भनेको वान्स अगेन कमिङ ब्याक टु वाट आई वाज आस्किङ बिफोर, हाउ क्यान बी लोकेसन वेयर इज इन कन्स्टेन्ट फ्लक्स होइन। सो अर्को 5 मिनट मात्रैसम्म छोटोमा अर्को केस भन्छु जुन चाहिँ वाज लाइक इट वाज भेरी डिस्कस्टिङ त्यो द इन्टायर एक्सपिरियन्स, बट देन इट अल्सो हेल्प्स यु च्यालेन्ज लाइक हुन्छ नि लाइक पुस दिस आइडिया फर्दर होइन। अब एउटा इन्टरभ्यू चाहिँ कस्तो थियो भने उहाँहरू चाहिँ हामीले दाई ठुल्दाई हुन्थ्यौँ होइन, वान अफ द ठुल्दाइज अफ द कम्युनिटी होइन, त्यो बस्तीको ठुल्दाई
सँगको कुरा थियो अनि उहाँले चाहिँ आई वाज लाइक चेजिङ हिम फर अ लङ टाइम कन्भर्सेसन गर्नको लागि लाइक आई वान्टेड टु आस्क हिम फ्यु क्वेसन्स आई न्यू लाइक यु सट इट डाउन अल बट इट वाज म्यान्डेटरी फर द रिसर्च टु गो एन्ड लाइक लाइक टिक अल द राइट बक्सेस राइट सो उहाँसँग कुरा गर्नलाई चाहिँ कति त्योभन्दा अगाडिको एक्सपिरियन्स टुवर्ड्स द बिगिनिङ अफ के भएको थियो भने मलाई कति कुराहरू बुझाउनु भन्नुभएको थियो मैले लगेर बुझाएको थिएँ उहाँलाई अनि बुझाएपछि उहाँले एकचोटि पनि त्यसलाई नहेरिकन टक्क फोल्ड गरेर आफ्नो खल्तीमा हाल्नुभयो अनि मलाई के भन्नु भने ए तिमी जस्तै नानी त अर्को पनि आएको थियो तिमी जस्तै बहिनी अर्को पनि आएको थियो रिसर्च गर्नलाई मैले उसलाई एक दिन राखेर सबै कुरा भनिदिएँ अरू मान्छेलाई सोध्दै हिँड्नै पर्दैन भन्नुभयो कि उहाँले मलाई तब तिमी उता म भएको ठाउँमा आऊ टाइम लिएर म भनिदिन्छु सबै कुरा भन्नुभयो होइन अनि मैले उहाँलाई हुन्छ एउटा तपाईँसँग पनि कुरा गरौँला तर मेरो चाहिँ मेथोडोलोजीले फरक छ भनेर मैले त्यो कुरालाई लामो बनाइन त्यहीँ टुङ्गाइदिएँ सो द्याट वाज माई लाइक फर्स्ट एक्सपिरियन्स विथ दिस पर्सन सेकेन्ड एक्सपिरियन्स के भयो भने जुन दिन उहाँलाई इन्टरभ्यू गर्दै थिएँ त्यसमा चाहिँ यसरी देयर वाज लाइक क्लोज स्पेस एन्ड उहाँ आएर त्यहाँ बस्नुभयो अनि म चेयरले बस्दै थिएँ बस्ने बित्तिकै उहाँले मलाई के भन्छ ल बिहा गर्ने उमेर त भएछ त भन्नुभयो कि एन्ड लाइक के भने कसले भन्छ यस्तो कुरा हुन्छ लाइक वाट इज दिस त्यो हुन्छ नि त्यो मलाई आई फिल सो डिस्गस्टेड इभन लाइक थिङ्किङ अबाउट इट बिहा गर्ने उमेर भएछ इज द्याट समथिङ लाइक हुन्छ नि भन्ने कुरा हो त यो भन्ने जस्तो भयो होइन बट देन एज अ फिमेल रिसर्चर वी कम अक्रस दिस थिङ्स वी लाइक प्रोटेक्ट आवर सेल्फ विथ लाइक आई अफ वान डु इट विथ ह्युमर हुन्छ नि हाँसेर जोक बनाएर आई प्रोटेक्ट माइसेल्फ फ्रम दिस सिचुएसन्स तर एन्ड when I was thinking back हुन्छ नि पोजिसनालिटी इट्स अ रेट्रोएक्टिभ थिङ्किङ होइन गएर यु थिङ्क नि तपाईँको पोजिसनालिटी के हो भनेर सो फार हुन्छ नि दिस इज नट द फर्स्ट इन्सिडेन्ट होइन फिमेल रिसर्चरलाई भएको इन्सिडेन्ट पनि होइन लेखिएको कुरा पनि होइन तर आइड लाइक टु रिड दिस आउट सो द इन्टायर एक्सपिरियन्स क्यान बी निटली टक्ड अवे एज इन माई डेजर्टेसन एज अ च्यालेन्ज फेस्ड बाई वुमेन रिसर्चर इन्टरभ्युइङ द अपोजिट सेक्स So female researchers ko challenges, oh, this is the positionality, you can talk it away. My identity as female researcher gets salience, which then also situates me in the interview process where the researcher-respondent hierarchy is switched. महिलाले पुरुषलाई त्यो पनि त्यस्तो सिचुएसनमा इन्टरभ्यू गर्दाखेरि चाहिँ म चाहिँ अभियसली उहाँले मलाई त्यसो बोल्दाखेरि हुन्छ नि त्यो पावर स्विच भएको हो नि त एज अ रिसर्चर मैले आई डोन्ट होल्ड द्याट पावर हि एज अ मेल होल्ड्स द्याट पावर होइन फिमेल रिसर्चर्सहरूको लाइक फेमिनिस्ट रिसर्चर्स हेभ बिन राइटिङ अबाउट दिस अ लट होइन कति लेखिएका छ यो कुराहरू हाउएभर when I reflect on the remarks made by the research participant, I do not think that it was only due to my identity as a female researcher that he could make that remark. होइन हामीले जहिले पनि we give salience over one identity क्या फिमेल रिसर्चर भएको भएर यस्तो हुन्छ भनेर मात्रै भनिन्छ तर मलाई चाहिँ के फिल भयो भन्दाखेरि त्यो बेलामा so the event space where that articulation was made consists of various elements that influence the articulation. Of course, my identity as a female researcher which is laced with my gender stereotype conforming performativity in the field, and there is also the materiality of the interview space. There is the patriarchal dividend that men are privileged with, and finally inherent hierarchy within fieldwork milieu where he is in the position of authority and I am not. So मैले यहाँ भन्न के खोजिरहेको छु भने it's easy to take one marker of identity and say because and you know put yourself the positionality चाहिँ within one marker of identity, but is that so? म त फिमेल रिसर्चर अहिले पनि हुँ होइन 8 महिनाको लागि त्यो बस्तीमा फिमेल रिसर्चर नै थिएँ तर त्यस्तो खालको कमेन्ट उहाँले त्यो इन्टरभ्यूको स्पेस हुन्छ नि त्यो जहाँ हामी बसेको थियौँ होइन अनि त्योभन्दा अगाडिका कन्भर्सेसनहरू जस्तो मेरो जेन्डर कन्फर्मेटिभ बिहेभियर हुन्छ नि हामी वी पर्फर्म लाइक एज अ रिसर्चर होइन वी पर्फर्म हाम्रो पनि त पर्फर्मेटिभिटी छ नि त फिल्डमा गएर म जे हुँ त्यही त देखाउँदिनँ समुदायले जे सुन्न चाहन्छ जे देख्न चाहिन्छ त्यस्तो खालको म्यानिपुलेसन एज अ रिसर्चर वी डु द्याट म्यानिपुलेसन राइट सो विदिन दिस ब्रोडर कन्टेक्स्ट हुन्छ नि सो वाट आइम ट्राइङ टु से हियर इज पोजिसनालिटी भनेको चाहिँ it's not about just giving like undue advantage to one aspect of your identity. It's more than that. And what I'm trying to argue is the positionality is not locational, which is an oxymoron. Our position location but then it's like I just want to
गेट यु भ्युज अन इट लाइक हुन्छ नि इट यदि त्यस्तो सिचुएसनमा डोन्ट यु थिङ्क लाइक यु नो पोजिसनालिटिज अफ रिसर्चर्स आर इन फ्लक्स एन्ड दे आर मोर लाइक एन इमर्जेन्ट वेयर the like various elements take shape to produce this situation instead of just one identity marker that we often like हुन्छ नि मैला भएको कारणले यस्तो भयो भन्नुको सट्टा हुन्छ नि अरू कारणहरू अरू एलिमेन्ट्सहरू के छ हुन्छ नि assemblies of those elements that produces this positionality so that's what I'm like trying to say. Our positionality in the field emerges within these assemblages, and then wouldn't it be too simplistic? So that's what I'm like trying to reiterate. Isn't it too simplistic to locate ourselves within a range of one identity marker or give salience to one aspect of identity over the other? Like this is just a question I'm putting here. Now the final slide. So यो सबै कुरा भन्नुको चाहिँ अब लाइक इमर्जिङ थट्स लाइक वाट एम आई ट्राइङ टु गेट एट म चाहिँ के भन्दैछु भने सो यो एफेक्टिभ टेक्स्चर अफ फिल्डवर्क एक्सपिरियन्सेस आर लोकेटेड इन द स्पेसेस अफ लिमिनालिटी त्यो भनेको चाहिँ यस्तो लिमिनल स्पेस हुन्छ नि यो ब्लर्ड स्पेसमा चाहिँ फिल्डवर्क गर्दाखेरि चाहिँ दे हेभ लाइक यु नो दे प्रोड्युस अ लट अफ टेन्सन्स दे प्रोड्युस अ लट अफ इमोसन्स है सो वेन यु एक्जामिन दिज इमोसन्स they help you understand the ethical dilemmas, and I'm also saying that ethical dilemmas are located within these everyday encounters, you know, and while you examine these affects, it helps researchers to make ethical decisions. I know you everyday your discomforting encounters or like say examine garyum bhane chai it helps you navigate, it makes you directs you towards ethical decisions. And I'm also saying that positionality of researchers are retroactively placed. Reflexive thinking पछि न तपाईले आफुलाई पोजिसन गर्नुहुन्छ हैन इट्स नट अ एक्टिभ प्रोसेस लाइक एथिक्स भनेको चाहिँ इट्स एन एक्टिभ प्रोसेस यु मेक डिसिजन्स यो गर्ने कि नगर्ने भन्ने कुरा whereas positionality is a retroactive thinking, right? So affects help identify researchers the inherent tensions of locating a researcher within a range of single locale. And if a positionality of a research is located vis-a-vis the research participants and research context, and if these spaces and identities are liminal, the positionalities emerge with the shifting context and encounters. So basically I'm getting at is identities जसरी आइडेन्टिटिजहरू फ्लक्चुएट हुन्छ भन्ने कुरा हामी बुझ्छौँ त्यसरी नै पोजिसनालिटीहरू पनि इमर्जेन्ट हुन्छ भन्न खोजेको. आइएम सरी अ बिट थ्योरिटिकल हियर and thank you. I tried to stay in time trying to navigate both the languages. Thank you for listening to me.